नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सुरुमा न्यूज बुलेटिनका हेडलाइन्स। लुम्बिनी भ्रमण पूरा गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वदेश फिर्ता। छोटो भ्रमण भए पनि दुई देशको सम्बन्धका लागि महत्त्वपूर्ण रहेको विश्लेषण। स्वतन्त्र उम्मेदवारी प्रति काठमाडौँ धनगढी लगायतको क्षेत्रमा देखियो विशेष आकर्षण। काठमाडौँमा महानगरमा बालेन शाह र धनगढी उपमहानगरमा गोपी हमालको मत संख्यामा चौतर्फी चासो। मतगणनाका क्रममा बदर मतको संख्या चुलिँदै मतदाता शिक्षा प्रभावकारी नहुँदा जनमत उपयोग हुन नसकेको ठहर। स्थानीय तह निर्वाचनमा 13,000 भन्दा बढी उम्मेदवार निर्विरोध निर्वाचित भएको आयोगको तथ्याङ्क। मतगणना कार्य सुस्त रहेकाले नतिजा आउन बढी समय लाग्ने जिकिर। र 187 पालिकाको नतिजा आउँदा कांग्रेस 80, एमाले 61 स्थानमा विजयी। माओवादीले 41 स्थानमा जित हासिल गर्दा समाजवादी 2 मा सीमित। 3 स्थानमा स्वतन्त्र उम्मेदवार सफल। हामी निरन्तर न्यूजमा छौं। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 6 घण्टा लुम्बिनी बसेर फर्किएका छन्। बुद्ध जयन्तीको अवसर पारेर लुम्बिनी आएका मोदीले गरेको सम्बोधनले भने सबैको ध्यान तानेको छ। उनले बुद्धको जन्मभूमि आउन पाउँदा खुसी लागेको बताए भने मायादेवी मन्दिरको दर्शन समेत गरे। उनको भ्रमणलाई अर्थपूर्ण मानिएको छ। एक रिपोर्ट। बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी कार्यक्रममा सहभागी भएर फर्किसकेका छन्। छोटो समयका लागि नेपाल भ्रमण गरेका मोदीले आफ्नो भ्रमणलाई धार्मिक यात्राको रूपमा देखाउन खोजे पनि यसले महत्त्वपूर्ण अर्थ राखेको छ। नेपाल भारत बीचको कमजोर बनेको सम्बन्धमा यो भ्रमणले सहजता ल्याउने विश्वास समेत गरिनु स्वाभाविक हो। भारतीय प्रधानमन्त्री मोदी आउने भएकाले उनलाई स्वागत गर्न प्रधानमन्त्री शेरबहादुर देउबा आइतबार साँझ नै भैरहवा पुगे। मोदीको भव्य स्वागत गरे भने दिनभर उनी मोदीसँगै रहे। मोदीले भ्रमणको क्रममा मायादेवी मन्दिरको दर्शन गरे। अधिकांश समय धार्मिक मूडमा रहेका मोदीले प्रधानमन्त्री देउबासँग भेटवार्ता समेत गरे। सो क्रममा प्रधानमन्त्री देउबा र समकक्षी मोदीको उपस्थितिमा नेपाल र भारत बीचको शताब्दी पुरानो शैक्षिक एवं सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ तुल्याउन दुई देशबीच थुप्रै समझदारी भयो। भारतीय शैक्षिक एवं सांस्कृतिक प्रतिष्ठानले लुम्बिनी बौद्ध विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित एक-एकवटा तथा काठमाडौँ विश्वविद्यालयसँग 3वटा समझदारी पत्रमा हस्ताक्षर भएको हो। त्यस्तै अरुण चौथो निर्माण नेपाल विद्युत प्राधिकरण र भारतीय कम्पनी सतलजले गर्ने समझदारी पनि भ्रमणका क्रममा भएको छ। सम्झौतापछि सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले दुई देशको सम्बन्धको चर्चा गरे। भारतका प्रधानमन्त्री श्री मोदीजीको यस भ्रमणले भगवान बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वभर थप परिचित तुल्याउन योगदान पुर्याउने छ भन्ने विश्वास दिएको छु। बुद्ध पूर्णिमाको अवसरमा मोदीको लुम्बिनी भ्रमण हुनुले मुलुकभर सकारात्मक तरंग उत्पन्न भएको छ। उनले बुद्धको जन्मभूमिमा आउन पाउँदा खुसी लागेको समेत बताए। मायादेवी मंदिर में दर्शन का जो अवसर मुझे मिला वो भी मेरे लिए अविस्मरणीय है। वो जगह जहां स्वयं भगवान बुद्ध ने जन्म लिया हो, वहां की ऊर्जा, वहां की चेतना
नेपाल र भारतबीच बहुआयामिक सम्बन्ध रहेको छ, तर पछिल्लो समय दुई देशबीच विविध चिसोपन आएको प्रष्ट थियो। तर केही समय अघि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र मोदीको अहिलेको भ्रमण सम्बन्ध सुधारको दिशामा गएको देखिन्छ। तर अब विगतका तिता मिठा अनुभवलाई एकातिर राखेर दुई देशको हितमा काम गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। आज स्थानीय निर्वाचनको मतगणनाको तेस्रो दिन। निर्वाचनको पहिलो र दोस्रो दिन मतगणना निकै सुस्त भएकोले असन्तुष्टि भइरहेको छ। यसबीच आज भने पालिकाहरूको धमाधम अन्तिम नतिजा सार्वजनिक भइरहेको छ। पछिल्लो जानकारी अनुसार 184 पालिकाका अन्तिम नतिजा आइसकेको छ, जसमध्ये नेकपा एमाले र नेपाली कांग्रेस बीच प्रतिस्पर्धात्मक अवस्था रहेको देखिन्छ। हालसम्म कांग्रेसले 80 स्थानमा जित हासिल गरेको छ। त्यस्तै एमाले 61 स्थानमा विजयी हुँदा माओवादी केन्द्र 41 स्थानमा जित हासिल गरेको छ। एकीकृत समाजवादी भने अझै पनि 2 स्थानमा नै सीमित रहेको बताइएको छ। 3 पालिकामा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। नेपाली कांग्रेसले हालसम्म गोरखाको आरुघाट गाउँपालिका, रसुवा आमा छोदिङमो गाउँपालिका, लमजुङ दुधपोखरी गाउँपालिका, बागलुङको गलकोट नगरपालिका, तमान खोला गाउँपालिका, सर्लाहीको धनकौल गाउँपालिका, म्याग्दीको रघुगंगा गाउँपालिका, अछामको कमल बजार नगरपालिका, थनकुटाको साँगुरीगढी गाउँपालिका लगायतमा जित हासिल गरेको छ। एमाले भोजपुर हतुवागढी गाउँपालिका, पाल्पाको तिनाउ गाउँपालिका, दैलेखको डुङ्गेश्वर गाउँपालिका, धनकुटाको 24 गाउँपालिका, मकवानपुरको भीमखेती गाउँपालिका, मुस्ताङको थासाङ गाउँपालिका लगायतमा विजयी हासिल गरेको छ। माओवादी केन्द्रले रुकुम पूर्वको सिस्ने गाउँपालिका, पोर्था गाउँ उत्तरगंगा गाउँपालिका, दाङको बगलाचुली गाउँपालिका, दार्चुलाको अपी हिमाल गाउँपालिका, बागलुङको ताराखोला गाउँपालिका, डोल्पाको जगदुल्ला गाउँपालिका र दैलेखको नौमुले गाउँपालिकाको अध्यक्षमा जित हासिल गरेको छ। एकीकृत समाजवादी डोल्पाका काइके र छार्का साङतोङ गाउँपालिकाको अध्यक्षमा निर्विरोध विजयी भएको छ। दर्शकहरू, हामी मिसन 753 अन्तर्गत रहिरहेका छौँ। यहाँहरूलाई हामीले पछिल्लो निर्वाचनको मतपरिणाम को अपडेटहरू पनि गराइरहेका छौँ। यसै सिलसिलामा यसै सन्दर्भमा यति बेला हामी काठमाडौँ महानगरपालिकाको मतपरिणाम कस्तो रूपमा अगाडि आइरहेको छ, यति बेला बालेन शाह स्वतन्त्र उम्मेद्वार बालेन शाहको मत कति रहेको छ, केशव स्थापित नेकपा एमालेबाट उम्मेद्वारको मत कति रहेको छ, सृजना सिंहको कति रहेको छ, यावत जानकारी लिनको लागि यति बेला हाम्रा सहकर्मी टिभी जर्नलिस्ट रूपेन्द्र साई यति बेला काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहमा हुनुहुन्छ। उहाँसँग प्रत्यक्ष जोड्ने प्रयास हामी गरिरहेका छौँ। उपेन्द्र, काठमाडौँ महानगरपालिकाको पछिल्लो मतपरिणाम हामीलाई जानकारी गराउनुहोस्। रोहन, हामी यति बेला चाहिँ राष्ट्रिय सभागृह जहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको मतगणना भइरहेको छ त्यही ठाउँमा छौँ र पछिल्लो मतपरिणाम अनुसार हामीलाई प्राप्त भएको पछिल्लो मतपरिणाम अनुसार स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले चाहिँ अग्रता लिइरहनु भएको छ। उहाँले चाहिँ अहिलेसम्म 8037 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उहाँलाई चाहिँ नेकपा एमालेका केशव स्थापितले चाहिँ फलो गरिरहनु भएको छ। उहाँले अहिलेसम्म 4259 मत प्राप्त गरेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी तेस्रोमा चाहिँ नेपाली कांग्रेसकी सृजना सिंह हुनुहुन्छ। उहाँ चाहिँ गठबन्धनको साझा उम्मेद्वार हुनुहुन्छ। उहाँले चाहिँ अहिलेसम्म 3703 मत प्राप्त गरेर तेस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी उपमेयरतर्फ नेकपा एमालेकी सुनिता डङ्गोलले चाहिँ 6557 मत प्राप्त गर्नुभएको छ र उहाँकी प्रतिद्वन्दी अर्थात् चाहिँ उहाँका प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 1788 मत प्राप्त गर्नुभएको छ। यो अवस्थालाई हेर्दाखेरि सुरुवाती समयदेखि नै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमा लिड गरिराख्नु भएको देख्न सकिन्छ भने त्यसै गरी नेकपा एमालेकी सुनिता डङ्गोलले उपमेयरतर्फ चाहिँ सुरुवाती समयदेखि नै आफ्नो मजबुत पकड रहेको भनेर चाहिँ देख्न सकिन्छ अर्थात् चाहिँ बुझ्न सकिन्छ। रोहन, उपेन्द्र, अहिले कतिवटा वडाको चाहिँ मतगणना भइरहेको छ, कतिवटा सकियो, 1 नम्बरको सकिसकेको अवस्था रहेको छ, थप यस विषयमा पनि जानकारी गराउनुहोस्। त्यस्तै गरेर मतबदरको संख्याको विषयमा पनि जानकारी गराइदिनुहोस्।
पक्कै पनि रोहन हिजो चाहिँ एक नम्बर वडा र 2 नम्बर वडाको चाहिँ मत परिणाम सार्वजनिक भएको थियो। आज बिहानै भनौँ न 2 नम्बर वडाको मत परिणाम सार्वजनिक भएको थियो। त्यसमा चाहिँ 1 नम्बर वडा र 2 नम्बर वडामा चाहिँ नेकपा एमाले विजय हासिल गरेको छ, जसमा चाहिँ 1 नम्बर वडामा भरतलाल श्रेष्ठ विजयी हुनुभएको छ। उहाँले चाहिँ अध्यक्षमा विजयी हुनुभएको छ। त्यसै गरी वडा नम्बर 2 मा चाहिँ राजेन्द्र कुमार श्रेष्ठ प्यानल सहित विजयी हुनुभएको छ। उहाँ चाहिँ नेकपा एमालेबाट नै हुनुहुन्छ। मत बदर पनि केही जानकारीहरू आएको छ कि छैन उपेन्द्र? 4-5-6 हजुर म भन्दैछु। जस्तो अहिले चाहिँ काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3, 4, 5, 6 र 31 र 32 गरी 4 ठाउँको मतगणना भइरहेको छ। हामीलाई प्राप्त भएको पछिल्लो जानकारी अनुसार मतबदरको सङ्ख्या जस्तो मेयरमा चाहिँ 1661 मत बदर भएको जानकारी प्राप्त भएको छ भने उपमेयरतर्फ 4885 मत बदर भएको देख्न सकिन्छ। यो हेर्दाखेरि उपमेयरतर्फ चाहिँ अझ धेरै मत चाहिँ बदर भएको देख्न सकिन्छ। हुन्छ, जानकारीको लागि धन्यवाद उपेन्द्र। दर्शकवृन्द, उहाँ हुन्थे हाम्रा टिभी जर्नलिस्ट उपेन्द्र साई। यति बेला काठमाडौँ महानगरपालिकाको निर्वाचनको मतगणना भइरहेको स्थल राष्ट्रिय सभागृहमा हुनुहुन्छ र उहाँले हामीलाई पछिल्लो अपडेट गराउनु भयो र पछिल्लो अपडेटले पनि बालेन्द्र शाह स्वतन्त्र उम्मेदवार नै अग्रस्थानमा रहेको भनेर देखाइरहेको अवस्था रहेको छ। यद्यपि 1 नम्बर र 2 नम्बर वडाको मतगणना भइसकेको छ, बाँकीको हुने क्रममै छ। काठमाडौँका 32 वडा रहेका छन्। अब बाँकी प्रसङ्ग, स्थानीय निर्वाचनमा 6 वटै महानगरको मतपरिणाममा चासो बढिरहेको छ। आम अपेक्षा विपरीत काठमाडौँ महानगरको मत देखिएसँगै यसले आम चासो अझ बढाएको छ। काठमाडौँ महानगरपालिकामा हालसम्म स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले प्रष्ट अग्रता लिएका छन्। मतगणनाको प्रारम्भदेखि नै उनकै अग्रता रहँदा यो विषयले ठूलो चर्चा पाइरहेको छ। दोस्रो स्थानमा एमालेका केशव स्थापित छन् भने गठबन्धनको तर्फबाट कांग्रेसकी उम्मेदवार सृजना सिंह तेस्रो स्थानमा रहेका छन्। 3 लाख भन्दा धेरै मतदाता रहेको महानगरमा शुक्रबार भएको मतदानमा 1,89,000 मत खसेको थियो। यस्तै ललितपुर महानगरपालिकाको मतगणना जारी छ। हालसम्मको नतिजा अनुसार गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेदवार चिरी बाबु महर्जनले अग्रता कायम गरेका छन् भने एमालेका हरिकृष्ण व्यञ्जनकार दोस्रो स्थानमा छन्। यस्तै महानगरको चुनावी भिडन्तमा सबैभन्दा रोचक मानिएको चितवनको भरतपुर महानगरपालिकामा प्रारम्भिक मतपरिणामले पनि चर्चा पाएको छ। त्यहाँ एमालेका विजय सुवेदी र माओवादीकी रेणु दाहाल बीच मतपरिणाममा कडा प्रतिस्पर्धा भइरहेको छ। यता पोखरा महानगरपालिकामा एकीकृत समाजवादीले अग्रता लिए पनि एमाले पनि पछि आइरहेको छ। वीरगञ्ज महानगरपालिकामा भने जसपाका उम्मेदवार राजेश मान सिंहले अग्रता लिएका छन् भने एमालेका विजय सरावगी दोस्रो स्थानमा छन्। उता विराटनगर महानगरपालिकामा गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेदवार नागेश कोइरालाले अग्रता लिएका छन्। दोस्रो स्थानमा एमालेका सागर कुमार थापा रहेका छन्। दर्शकवृन्द, हामीले यहाँहरूलाई पछिल्लो अपडेटहरू गराइरहँदाखेरि 6वटा महानगरपालिकाहरूमध्ये विराटनगर महानगरपालिका, अझ भन्नुपर्दाखेरि मोरङको पछिल्लो अवस्था कस्तो रहेको छ, कुन रूपमा अपडेटहरू आइरहेका छन्। विराटनगरको हकमा कुरा गर्ने हो भनेदेखि नेपाली कांग्रेसका नागेश कोइरालाको अवस्था कस्तो रहेको छ, कति मत आएको छ, यस विषयमा जानकारी लिनको लागि यति बेला प्रत्यक्ष हाम्रो सम्पर्कमा तारा आचार्य हुनुहुन्छ। तारा, हामीलाई विराटनगरको अझ भन्नुपर्दाखेरि मोरङको समग्र रूपमा तपाईसँग प्राप्त भएको जानकारी अपडेट हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस्। रोहन, अहिले म विराटनगर महानगरपालिकाको यो आदर्श स्कुलमा छु। मतगणना भइरहेको छ महानगरपालिकाको। अहिले महानगरपालिकाको 18,618 मत गणना भइसकेको छ, जुन अहिले यति बेला चाहिँ 9वटा जम्मा 15, 16, 17, 18, 19 र 1, 2, 3 र 4, 5, 6 गरेर अहिले धेरैवटा बुथमा चाहिँ गणना सुरु गरिएको छ रोहन। त्यसै गरी विराटनगर महानगरपालिकाको 16, 17 र 18, 19 नम्बर वडामा चाहिँ विजय हासिल पनि गरिसकेको छ। एउटामा नेपाली कांग्रेसले विजय हासिल गरेको छ भने एउटा वडामा एमालेले। तारा, नागेश कोइरालाको अहिले कति मत आएको छ यस विषयमा पनि थोरै जानकारी गराइदिनुहोस् र उनका प्रतिस्पर्धीको कति मत रहेको छ यस विषयमा जानकारी गराउनुहोस्। हजुर रोहन, अहिले चाहिँ नागेश कोइरालाको 59,50908 मत आएको छ भने नेकपा एमालेका सागर थापाको 4,313 मत आएको छ। यसै गरी उपमेयरमा गठबन्धनबाट अमरेन्द्र यादवको चाहिँ
3,433 मत आएको छ भने नेकपा एमालेबाट शिल्पा कार्कीको 4,933 मत आएको छ। यसरी हेर्ने हो भने हामीले गठबन्धनका उपमेयर भन्दा पनि नेकपा एमालेका उपमेयरले अग्रता लिइराखेको छ भने नेपाली कांग्रेसका मेयरले चाहिँ अहिले अग्रता लिइराखेको अवस्था छ। रोहन एकदमै तारा, यति बेला तपाईँ विराटनगर महानगरपालिकाको मतगणना भइरहेको अवस्थामा त्यहाँ हुनुहुन्छ, सो स्थलमा हुनुहुन्छ। तपाईँले अघि जानकारी गराउनु भए अनुसार त्यहाँ मतगणनाको लागि स्थलहरू पनि थपिएको भनेर जानकारी गराइराख्दाखेरि त्यो मतगणनाको रफ्तार चाहिँ कस्तो छ, कतिको त्यो कस्तो रूपमा चाहिँ यति बेला मतपरिणामहरू सार्वजनिक भइरहेका छन्, छिटो भएको अवस्था छ छैन, अथवा चाहिँ त्यही ढिला सुस्ती नै छ मतगणना स्थल थपिँदा पनि? मतगणना गरेको आज 3 दिन भयो रोहन। 3 दिनमा 4वटा वडाको सकिएको छ। त्यसै गरी अहिले चाहिँ 13वटा वडाहरू चाहिँ सुरु गरिएको छ फेरि गर्नको लागि। र हिजोको भन्दा आज अलिकति मतगणनाको परिणाम चाहिँ अलिकति छिटो आउन थालेको छ रोहन। अलिकति बढी ठाउँमा गएर पनि हो सायद। र आज निर्वाचन आयुक्त पनि आउनु भएको थियो। उहाँले चाहिँ अलिकति मतगणनालाई चाहिँ अलिक तपाईँहरू छिटो गर्नुहोस्, 5 गतेसम्म जसरी पनि निर्णय आउनुपर्छ भनेर निर्देशन दिएर पनि जानुभएको छ। त्यो कारणले गर्दाखेरि पनि 3वटा स्थान थपेर आजदेखि अलिक बढी गर्न थालिएको छ र अलिक छिटो परिणाम पनि आउन थालेको छ। तारा, मतबदरको पनि कुनै त्यस्तो संख्याहरू बाहिर आएको छ कि छैन? एकदमै मतबदरको जम्मा 18,000 मत भन्दाखेरि 4,000 मत बदर भएको छ मेयरहरूकोमा भनेर आएको छ भने 7,000 मत उपमेयरमा बदर भएको छ भनेर हामीले जानकारी पाएको छौँ रोहन। एकदमै बढी यो मत जानकारीको लागि धन्यवाद तारा। हामी थप आउने बुलेटिनहरूमा पनि थप यसको अपडेटहरू गराउने नै छौँ। दर्शकहरू, हाम्रा सहकर्मी टिभी जर्नलिस्ट तारा आचार्य हुनुहुन्थ्यो। विराटनगर महानगरपालिकाको यति बेला मतगणना भइरहेको छ, त्यहाँको विषयमा जानकारी गराउनु भयो। मोरङको विषयमा थप यहाँलाई जानकारी गराउने नै छौँ। तर अहिले भने पालो भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। हामी निरन्तर न्युजमा छौँ। थोरै प्रसङ्ग बदलौँ, संसदको बजेट अधिवेशनको प्रसङ्ग जोडौँ। सभामुख अग्निप्रसाद सापकोटाले संसदको बजेट अधिवेशनलाई सौहार्दपूर्ण ढङ्गले सञ्चालन गर्न राजनीतिक दलहरूलाई अपिल गरेका छन्। सोमबार संसद भवन अवलोकनका लागि नयाँ बानेश्वर पुग्नुभएका सभामुख सापकोटाले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मङ्गलबारदेखि सुरु हुने संसदको अधिवेशनलाई सौहार्दपूर्ण ढङ्गले सञ्चालन गर्न राजनीतिक दलहरूलाई अपिल गरेका हुन्। उनले आफ्नो कुराकानी नभए पनि कानुन मन्त्रीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङसँग कुराकानी गरिरहेकाले आफूले जानकारी पाएको बताए। सभामुख सापकोटाले जेठ 15 गते अनिवार्य रूपमा बजेट ल्याउनुपर्ने भएकाले यस सम्बन्धमा राजनीतिक दलहरूका बीचमा समझदारी बन्ने विश्वास समेत व्यक्त गरे। सभामुख सापकोटाले बजेट अधिवेशनको मूल रूपमा बजेटमै केन्द्रित हुने जानकारी दिए। सञ्चारकर्मीको जिज्ञासाको जवाब दिँदै उनले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथि लागेको महाभियोगको प्रस्तावमाथि बजेट पारित भइसकेपछि मात्रै छलफल हुने बताए। उनले सर्वसम्मत भइसकेको विधेयकलाई अगाडि बढाउनका लागि राजनीतिक दलहरूका बीचमा समझदारी भएमा त्यसलाई अगाडि बढाउन संसद सचिवालय तयार रहेको समेत स्पष्ट पारेका छन्। संघीय संसदको बजेट अधिवेशन मंगलबार अपराह्न 4 बजे बस्ने गरी आह्वान गरिएको छ। हामी स्थानीय निर्वाचन विशेषको प्रस्तुतिमा रहेका छौं। निरन्तर रूपमा स्थानीय तहमा भइरहेको मतगणनाको प्रारम्भिक मत नतिजाहरू के कस्तो आइरहेको छ, यो सँगसँगै कुनै कुनै पालिकामा अन्तिम मत परिणाम पनि आइसकेको छ, यो विषयमा हामीले अपडेट गराइरहेका छौं। यसअघि हामीले समग्र रूपमा 6वटा महानगरपालिकाको मतगणनाको अवस्था के छ भन्ने जानकारी गरायो। त्यो सँगसँगै समग्र रूपमा पालिकाहरूमा के कस्तो अपडेटहरू छ यो विषयमा पनि हामी जानकारी गरायौं। अब हामी लाग्छौं पर्सातर्फ, जहाँ हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ मुस्कान श्रेष्ठ। मुस्कानलाई हामी प्रत्यक्ष रूपमा जोड्न खोजिरहेका छौं। मुस्कान, समग्र रूपमा पर्साको मतगणना कहाँ पुग्यो, कतिवटा पालिकामा मतगणना सकियो, कतिवटामा बाँकी छ, पछिल्लो अपडेट के छ जानकारी गराउनुहोस्।
हामी पर्साबाट हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठलाई जोड्ने कोसिस गरिरहेका छौँ। हामीसँग केही टेक्निकल समस्या आयो र केही अडियोको समस्या आयो। हामी निरन्तर रूपमा के कसो भइरहेको छ पर्सा जिल्लामा समग्र त्यहाँको स्थितिको बारेमा, त्यहाँको मतगणनाको मतपरिणाम पछिल्लो के छ अपडेट गराइरहनेछौँ। योभन्दा अगाडि हामी काठमाडौँ महानगरपालिका सहितका अन्य पालिकाहरूको अवस्था के छ यो विषयमा जानकारी गरायो। समग्र रूपमा देशभर कुन दलले कति स्थानमा हासिल गरेको छ, लिड गरिरहेको छ, यो विषयमा पनि जानकारी गरायौँ। रोहन, अब हामी अलिकता काठमाडौँ महानगरपालिका सहितका अन्य 6वटा महानगरपालिकाको अपडेट गरायौँ, तर हामी अधिकांश 11वटा उपमहानगरपालिकाको अलिकता अपडेट गराउँ। रोहन, अहिलेसम्म बुटवल महानगरपालिकामा नेपाली कांग्रेस अगाडि छ उपमहानगरपालिकाको नेतृत्वको लागि, त्यस्तै एमाले दोस्रो स्थानमा, त्यस्तै एकीकृत समाजवादी तेस्रो स्थानमा देखिएको छ। त्यस्तै धरान उपमहानगरपालिकामा नेपाली कांग्रेस लिड गरिरहेको छ, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा देखिएको छ। त्यस्तै गरी इटहरी उपमहानगरपालिकामा पनि नेपाली कांग्रेस अगाडि छ, त्यस्तै एमाले दोस्रो र एकीकृत समाजवादी तेस्रो स्थानमा छ। यो उपमहानगरपालिका अन्तर्गतका 3वटा महानगरपालिकामा कुन दलले लिड गरिरहेको छ यो विषयमा हामीले जानकारी गरायौँ। हामी फेरि जोडिन्छौँ हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठसँग। समग्र पर्सा जिल्लाको मतगणनाको पछिल्लो अपडेट के छ यो बारेमा जानकारी लिऊ। मुस्कान, पछिल्लो अपडेट के छ यहाँसँग पर्सा जिल्लाभरको? हामी वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 14 स्थित नरसिंह माध्यमिक विद्यालयमा रहेका छौँ र यो वीरगञ्ज महानगरपालिकाको मतगणना भने यति बेला स्थगित भएको छ र कारण भने नेकपा माओवादी केन्द्रले नेकपा माओवादी केन्द्रको प्रतिनिधिको उपस्थिति बिना नै मतपेटिका किन खोलियो भन्ने कारणले र सँगसँगै मतदान भएको संख्या वार्ड नम्बर 31 को मतदान भएको संख्या भन्दा बढी मतपत्र चाहिँ मतपेटिकामा भेटिएको कारणले गर्दा यतिखेर नेकपा माओवादी केन्द्रले विरोध गरेपछि वीरगञ्ज महानगरपालिकाको सम्पूर्ण वडाको मतगणना भने स्थगित भएको छ र यसै गरी शिवरमाई गाउँपालिकाको पनि मतगणना स्थगित भएको छ। नेपाली कांग्रेसका मेयर पदका उम्मेद्वार नवीन सिंहले भने मतगणनामा धाँधली भएको आरोप लगाउनु भएको थियो र सोही कारणले आइतबार दिउँसो 2 बजेदेखि उक्त गाउँपालिकाको मतगणना स्थगित भएको छ। हामीलाई जानकारी प्राप्त भएको छ र यो मतगणना स्थगित भएको कारण चाहिँ के हो भने नेपाली कांग्रेसले नेकपा एमालेका नेकपा एमालेका चाहिँ उम्मेद्वार जुन हुनुहुन्छ अध्यक्ष पदको उम्मेद्वार मनोज गुप्ताले मृत्यु भएका व्यक्ति र वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको तर्फबाट मत खसाल्न लगाएको आरोप लगाउनु भएको छ र यो प्रमाण नेपाली कांग्रेसमा छ, नेपाली कांग्रेससँग छ भनेर उहाँले दाबी पनि गर्नु भएको छ र निर्वाचन कार्यालयलाई बारम्बार ताकेता गर्दाखेरि पनि अनुरोध गर्दाखेरि पनि बेवास्ता गरेपछि शिवरमाई गाउँपालिकाको पनि यति बेला मतगणना स्थगित भएको छ र मसँग यतिखेर भने वीरगञ्ज महानगरपालिकाको ताजा अपडेट रहेको छ। हालसम्म वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 1, 2, 3, 4 यसै गरी 30-31 को मतगणना भएको थियो, जसमध्ये चाहिँ 10,481 मत खसेको थियो। मतगणना गर्दाखेरि चाहिँ सत्ता गठबन्धनका साझा उम्मेद्वार राजेश मानसिंहले 5,133 मत प्राप्त गर्नु भएको छ भने नेकपा एमाले जो निवर्तमान मेयर वीर सरावगी हुनुहुन्छ उहाँले चाहिँ 2,306 मत प्राप्त गर्नु भएको छ। यसै गरी राप्रपाका गिरीश गिरीले 153 मत प्राप्त गर्नु भएको छ। यसै गरी उपप्रमुखको कुरा गर्नु पर्दाखेरि सत्ता गठबन्धनका साझा उम्मेद्वार नेपाली कांग्रेसका इम्तियाज आलमले चाहिँ उपप्रमुखमा चाहिँ 3,359 मत प्राप्त गर्नु भएको छ भने लोकसभाका पुरुषोत्तम लालपाले 549 मत प्राप्त गर्नु भएको छ। यसै गरी स्वतन्त्र उम्मेद्वार रमा मिश्रले 335 मत प्राप्त गर्नु भएको छ र पुष्प म यहाँ के जोड्न चाहन्छु भने वीरगञ्ज महानगरपालिकामा उपप्रमुख पदमा मत बदरको संख्या एकदमै धेरै भइसकेपछि स्वतन्त्र उम्मेद्वार जो हुनुहुन्छ रमा मिश्र उहाँले चाहिँ फेरि मतदान गर्न भनेर चाहिँ निर्वाचन आयोगलाई पत्र लेख्नु भएको छ, निवेदन दिनु भएको छ। किनभने पक्कै पनि वीरगञ्ज महानगरपालिकाको मत बदरको संख्याको कुरा गर्नु पर्दाखेरि टोटल 10,481 मत मध्ये प्रमुख पदमा चाहिँ 7,695 मत बदल भएको छ भने 2,786 मत बदल भएको छ। यसरी उपप्रमुखको कुरा गर्नु पर्दाखेरि 10,481 मत मध्ये चाहिँ सदर मतको संख्या 4,568 रहेको छ भने बदर मतको संख्या 5,913 रहेको छ र यसले पनि प्रश्न हुन्छ
त्यसपछि वीरगञ्ज महानगरपालिकामा उपप्रमुखको चाहिँ मत बदलको संख्या कति धेरै भएको छ भनेर र सोही विषयलाई लिएर स्वतन्त्र उम्मेदवार जो हुनुहुन्छ रणमा मिश्र उहाँले चाहिँ निवेदन दिनुभएको छ निर्वाचन आयोगमा। फेरि पहिला मतदाता शिक्षा कार्यक्रम गर्नु र फेरि मतदान गर्नु यस विषयमा चाहिँ उहाँले निवेदन दिनुभएको छ निर्वाचन आयोगमा। पुष्पा मुस्कान, जस्तो यहाँले भन्नुभयो मतदाता भन्दा पनि बढी मत खसेको भएको कारणले चाहिँ त्यो चाहिँ मतगणना प्रक्रिया स्थगित गरियो, विवाद आयो भन्नुभयो। जुन मतपत्रमा मतदाता भन्दा पनि बढी मतपत्र खसेको अथवा मतदाता त्यो सङ्ख्यामा देखियो कि अब त्यो मतपत्रहरूमा चाहिँ निर्वाचन अधिकृतको सिग्नेचर भेटिएका छन् कि छैनन्, त्यो विषयमा पनि जानकारी लिनुभएको छ? यस विषयमा चाहिँ पुष्पा अहिलेसम्म हामीलाई कुनै पनि जानकारी प्राप्त भएको छैन। हामीले चाहिँ यति मात्र जानकारी प्राप्त भएको छ हामीलाई कि यो नेकपा माओवादी केन्द्रले आरोप लगाएको छ वडा नम्बर 31 मा मतदान भएको दिनमा जति पनि मतदान भएको थियो त्यसको संख्याभन्दा बेसी चाहिँ मतपत्रमा चाहिँ भेट्यो, 3वटा मतपत्र चाहिँ बढी भेट्यो भनेर चाहिँ आरोप लगाएको छ। र जबसम्म यसको छिनोफानो हुँदैन तबसम्म चाहिँ मतगणना स्थगित गर्नुपर्छ भनेर चाहिँ नेकपा माओवादी केन्द्रले यति बेला विरोध गरेको अवस्था छ। मुस्कान, जस्तो कि यहाँले अघि मत बदरको संख्या अत्यधिक देखियो भनेर पनि तथ्याङ्क पनि यहाँले दिनुभयो। यद्यपि मत बदरको संख्या जस्तो कि उम्मेदवारै नभएको ठाउँमा स्वस्तिक चिन्ह लगाउने अवस्था त्यो आधार बनाइएको छ अथवा स्वस्तिक चिन्ह पनि उपयुक्त तरिकाले लगाइएको छैन, के आधारमा चाहिँ बदर भएको छ मत, त्यो चाहिँ आधार के हो त्यो चाहिँ बताइदिनुहोस् न। पुष्पा, मत बदरको कारण पक्कै पनि यहाँले भने जस्तै मतदाता शिक्षा अभावको कारण पनि पक्कै हो, तर यस सँगसँगै पनि यो गठबन्धनको कारण भने चाहिँ मतदाताहरू निकै अन्यलमा परे। प्रमुख पदमा नभए पनि उपप्रमुख पदमा चाहिँ कुन ठाउँमा स्वस्तिक छाप लगाउँदाखेरि चाहिँ त्यो मत सदर हुन्छ भन्ने विषयमा मतदाताहरूलाई पनि उक्त विषयमा जानकारी नभएको कारण पनि पक्कै पनि हो। सँगसँगै गठबन्धनका चाहिँ जति पनि खास गरी वडा अध्यक्षका उम्मेदवारहरू चाहिँ अविश्वास, उहाँहरूलाई चाहिँ अलिकति अविश्वास भएको कारणले गर्दाखेरि पनि सम्पूर्ण प्यानलमै स्वस्तिक छाप दिँदाखेरि चाहिँ मत चाहिँ एउटाको बदर भए पनि बाँकी मत सदर हुन्छ भन्ने विषयलाई लिएर पनि कतै कतै त्यो कारणले गर्दाखेरि पनि मत बदर भएको हो कि भन्ने खालको आशंका पनि गरिएको छ। र सँगसँगै भने कतै राजनीतिक दल नै अलिकति बैमानी भएको हो कि भन्ने खालको चाहिँ शङ्का उपशङ्का पनि छ। तर कारण के हो भन्ने विषयमा हामीले पक्कै पनि मुख्य निर्वाचन अधिकृतसँग पनि कुराकानी गऱ्यौँ र उहाँले भन्नुभएको अनुसार चाहिँ यहाँले भन्नुभयो जस्तै उम्मेदवार नभएका चुनाव चिन्हमा पनि स्वस्तिक छाप लगाएको कारण पनि भएको छ। र सँगसँगै कतै कतै राजनीतिक दलहरूमा चाहिँ बैमानी पनि भएको चाहिँ हुन सक्ने र यो विषय चाहिँ उहाँहरूबाटै सोध्नु भन्ने चाहिँ हामीलाई उहाँले यसरी जानकारी दिनुभएको छ। मुस्कान, अन्तिम प्रश्न, जस्तो कि सत्ता गठबन्धनका उम्मेदवार र एमालेका उम्मेदवारको मतान्तर एकदमै टाढा देखिएको छ, भारी मतको अन्तर देखिएको छ। यद्यपि निवर्तमान मेयरको चाहिँ पुनरावरण फेरि आउने सम्भावना के छ, के आकलन गरिएको छ, के विश्लेषण गरिएको छ त्यहाँ? पुष्पा, यहाँ अहिले जसरी मैले केही बेर अघि जानकारी गराएँ वीरगञ्ज महानगरपालिकाको मेयर प्रमुखको चाहिँ कति मत सङ्ख्याको विषयमा जानकारी गराएँ, कति भोट प्राप्त गर्नुभएको छ भनेर, र पक्कै पनि धेरै लामो डिफ्रेन्स पनि छ उहाँहरूमा। तर वीरगञ्ज महानगरपालिकाको कुरा मात्र नगरौँ, सम्पूर्ण पर्सा जिल्लामा जति पनि पुराना निवर्तमान जनप्रतिनिधिहरू हुनुहुन्थ्यो जो यतिखेर चाहिँ फेरि उम्मेदवारी दर्ता गरेर चाहिँ मेयर पदको उम्मेदवार हुनुहुन्छ, उहाँहरू चाहिँ यतिखेर भने पक्कै पनि पछि पर्नु भएको छ। र नयाँ अनुहार अब भने काम गर्न सक्ने खालको, विकास गर्न सक्ने खालको व्यक्तिहरूलाई जनताले छानिरहेका छन्। र यो भनाइ अनुसार नै भन्नुपर्दाखेरि चाहिँ अहिलेको तुलना गर्नुपर्दा अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ निवर्तमान प्रमुख जो हुनुहुन्छ विजय कुमार सरौगी फेरि पनि मेयर पदमा निर्वाचित भएर आउनुहुन्छ भन्ने खालको चाहिँ सम्भावना निकै कम छ। धन्यवाद मुस्कान। उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ पर्साबाट, जहाँ उहाँले वीरगञ्ज महानगरपालिकाको पछिल्लो अपडेट सँगसँगै वीरगञ्ज महानगरपालिकामा विवादका कारण मतगणना कार्य स्थगित भएको छ भन्ने जानकारी गराउनु भयो। त्यो सँगसँगै वीरगञ्ज महानगरपालिकाको पछिल्लो अपडेट गराउनु भयो। सत्ता गठबन्धनका उम्मेदवारले 5133 मतका साथ अहिले पनि लिड गरिरहेका छन्। दोस्रोमा नेकपा एमालेका उम्मेदवार निवर्तमान उम्मेदवार पनि छन्, उनले 2306 मत प्राप्त गरे दोस्रो स्थानमा छ भने राप्रपा तेस्रो स्थानमा देखिएका छन्। हामी निरन्तर रूपमा विभिन्न स्थानीय तहको मतगणनाको अपडेट गराइरहेका छौँ।
दर्शकवृन्द, यति बेला हामीले निरन्तर रूपमा मिसन 753 अन्तर्गत रहेर विभिन्न स्थानहरूमा कस्तो रहेको छ त मतगणना कुन रूपमा भइरहेको छ यस विषयमा यहाँलाई ताजा अपडेटहरू गराइ नै रहेका छौँ। केही समय अगाडि मात्रै हामीले हाम्रा पर्सा सहकर्मी टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठसँग त्यहाँको पछिल्लो अपडेट अझ भन्नुपर्दाखेरि वीरगञ्ज महानगरपालिकामा कस्तो किसिमको चाहिँ रहेको छ त मतगणना कसरी अगाडि बढिरहेको छ, कसको अगाडि आउँदैछन्, कसको मत भारी रहेको छ लगायतका जानकारी लिएका थियौँ भने हामीले निरन्तर रूपमा यहाँहरूलाई पूर्वदेखि पश्चिमसम्म रहेका विभिन्न स्थानीय तहहरूमा कस्तो रहेको छ अवस्था यस विषयमा चाहिँ जानकारी गराइ नै रहेका छौँ दर्शकवृन्द। र अब भनेदेखि हामीसँग विविध स्थानहरूमा स्थानीय निर्वाचन 2079 को प्रमुख र अध्यक्षमा कसले कसले कुन कुन ठाउँमा अग्रता लिएको छ। नेपाली कांग्रेसले विजयी 80 ठाउँमा विजय हासिल गरेको छ भने अग्रता 241 ठाउँ रहेको छ। एमालेले 61 स्थानमा विजय हासिल गरेको छ भने 148 स्थानमा अग्रता लिएको छ भनेदेखि माओवादीले 41 स्थानमा विजय हासिल गरेको छ भनेदेखि 81 स्थानमा अग्रता लिएको छ। त्यस्तै गरेर जसपाको कुरा गर्ने हो भनेदेखि उसले अहिलेसम्म विजयी हुन सकेको अवस्था रहेको छैन, यद्यपि अग्रता भने उसले 32 स्थानमा लिएको छ। त्यस्तै गरेर एकीकृत समाजवादीले 2टा स्थानमा विजयी भएको छ भनेदेखि 17 स्थानमा अग्रता लिएको छ। राप्रपाबाट 0 स्थान कुनै पनि ठाउँमा विजयी हुन सकेको अवस्था रहेको छैन भने अग्रता भने 9 स्थानमा लिइरहेको छ। त्यस्तै गरेर लोकसभाको हकमा पनि कुनै पनि स्थानमा विजयी सुरुवात गर्न सकेको छैन भने 14वटा स्थानमा भने अग्रता लिइरहेको भनेर हामीले पछिल्लो तथ्याङ्कहरू आइरहेका छन्। त्यस्तै गरेर नेमकिपाको कुरा गर्ने हो भनेदेखि एउटा स्थानमा त्यो भक्तपुर नगरपालिका रहेको छ, त्यसमा विजयी भएको छ भने अन्यत्र उसले अग्रता लिन सकेको अवस्था रहेको छैन। त्यस्तै गरेर स्वतन्त्रको हकमा कुरा गर्ने भने 3वटा स्थानमा विजयी हासिल गरेको छ भने 6वटा स्थानमा अग्रता लिइरहेको छ। यो त रह्यो प्रमुख र अध्यक्षमा कुन रूपमा दलहरू अगाडि आएका छन्। अझ भन्नुपर्दाखेरि कहाँ कतिवटा स्थानमा विजयी हासिल गरेको छ र त्यस्तै गरेर कहाँ अग्रता लिएको छ भनेर हामीले जानकारी गराइरहेका छौँ। दर्शकहरू, निरन्तर रूपमा हामीले यहाँहरूलाई यस विषयमा जानकारी गराइ नै रहेका छौँ र यसको सिलसिला पनि निरन्तर रूपमा जारी रहेको छ। हामीसँग विविध स्थानहरूको यति बेला निर्वाचनको अपडेटहरू पनि रहेको छ। अब हामी काठमाडौँ महानगरपालिकामा कुन उम्मेदवारले कति अग्रता लिइरहेका छन्, मत परिणाम के छ यो विषयमा अपडेट गरौँ। काठमाडौँ महानगरपालिकाभित्र काठमाडौँ महानगरपालिकामा हालसम्म 3 जना उम्मेदवारहरूको हामीसँग प्राप्त भएको छ मत परिणाम। हालसम्म बालेन शाह स्वतन्त्र उम्मेदवारले 8037 मत प्राप्त गरेका छन् भने दोस्रो स्थानमा नेकपा एमालेका केशव स्थापितले 4259 मतका साथ दोस्रो स्थानमा देखिएका छन्। त्यस्तै गरी तेस्रो स्थानमा गठबन्धनकी उम्मेदवार सृजना सिंहले 3703 मतका साथ तेस्रो स्थानमा देखिएका छन्। यो काठमाडौँ महानगरपालिकाको अहिलेसम्मको मतगणनाको लेटेस्ट अपडेट हो। हामी काठमाडौँ महानगरपालिका सहित अन्य महानगरपालिकाको अवस्था के छ यो विषयमा पनि हामी जानकारी गराउँदैछौँ। अब हामी लाग्छौँ भरतपुर महानगरपालिकाको पछिल्लो मत अपडेट के छ। भरतपुरमा हालसम्म योभन्दा अगाडि विजय सुवेदीले लिड गरिरहेका थिए। हामी केही बेरमा दिनेछौँ भरतपुर महानगरपालिकाको अपडेट। अब हामी ललितपुरमा जाउँ। ललितपुरमा हालसम्म पनि सुरुवाती चरणदेखि अहिलेसम्म श्रीबाबु महर्जन जो गठबन्धनका उम्मेदवार हुनुहुन्छ उहाँले 4728 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। दोस्रो स्थानमा हुनुहुन्छ हरिकृष्ण व्यञ्जनकार एमालेका उम्मेदवार मेयरका उम्मेदवार 1683 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। निकै पछि हुनुहुन्छ र तेस्रो स्थानमा अष्ट महर्जन हुनुहुन्छ 420 का साथ उहाँ तेस्रो स्थानमा हुनुहुन्छ। उहाँ राप्रपाबाट मेयरको उम्मेदवार हुनुहुन्छ। अब हामी लाग्छौँ भरतपुर महानगरपालिकातर्फ। भरतपुर महानगरपालिकामा 3 जना उम्मेदवारहरूको अहिलेसम्मको अवस्थामा केही बेर अगाडि हामीले नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ विजय सुवेदी, उहाँले 5148 मतका साथ दोस्रो स्थानमा देखिनु भएको छ। योभन्दा अगाडि पहिलो स्थानमा देखिनु भएको थियो र अहिले रेणु दाहाल अग्रस्थानमा देखिनु भएको छ 5165 मतका साथ पहिलो स्थानमा हुनुहुन्छ भने स्वतन्त्र उम्मेदवार हुनुहुन्छ जगन्नाथ पौडेलले 2440 मतका साथ तेस्रो स्थानमा देखिनु भएको छ। यो भरतपुर महानगरपालिकामा मेयरका उम्मेदवारले ल्याएको प्रारम्भिक मतको पछिल्लो अपडेट हो। यो हामी अन्य महानगरपालिकाको अपडेट के छ यो विषयमा पनि हामी जानकारी गराउने प्रयत्न गरिरहेका छौँ।
हामी देशभरका महानगरपालिका 6वटा महानगरपालिका त्यस्तै गरेर 11वटा उपमहानगरपालिका सहितका अन्य स्थानीय तहका मत परिणामहरू पछिल्ला के छन् यो विषयमा हामीले अपडेट गराइरहेका छौँ। रोहन, मैले योभन्दा अगाडि 3वटा उपमहानगरपालिकामा कुन उम्मेदवारले कुन लिड गरिरहेका छन्, कति लिड गरिरहेका छन् भन्ने बारेमा जानकारी गराएँ। योभन्दा अगाडि बुटवल उपमहानगरपालिकामा कांग्रेसको उम्मेदवार अगाडि देखिएका छन्। धरानमा पनि कांग्रेस, त्यस्तै गरी इटहरी उपमहानगरपालिकामा नेपाली कांग्रेस शीर्ष स्थानमा छ, दोस्रोमा एमाले र तेस्रोमा एकीकृत समाजवादी देखिएको छ। त्यस्तै गरी धनगढी उपमहानगरपालिकाको पछिल्लो अवस्था हेर्ने हो भने पनि स्वतन्त्र उम्मेदवार देखिएका छन् अगाडि। धनगढीमा अन्य उपमहानगरपालिकाको भन्दा फरक खालको दृश्य देख्न सकिन्छ। त्यस्तै गरी नेपालगञ्ज उपमहानगरपालिकामा कांग्रेस देखिएको छ, त्यस्तै कलैया उपमहानगरपालिकामा एमाले अगाडि देखिएको छ। हामी निरन्तर रूपमा चाहिँ स्थानीय तहका निर्वाचनको पछिल्ला मत परिणामहरू के छन् अपडेट लिइरहेका छौँ। हामी अब विराटनगरतर्फ जाँदैछौँ। विराटनगर महानगरपालिकामा कस्तो छ मतगणनाको पछिल्लो अपडेट जानकारी गराउँ। विराटनगरको महानगरपालिकाको पछिल्लो मत अपडेट हेर्ने हो भने कांग्रेसका उम्मेदवार छन् नागेश कोइरालाले 5908 मतका साथ अग्रस्थानमा छन्। प्रारम्भिक चरणदेखि नै यो अवस्थासम्म उनले लिड गरिरहेका छन् भने दोस्रोमा रहेका छन् नेकपा एमालेका उम्मेदवार सागर थापाले 4313 मतका साथ दोस्रो स्थानमा देखिएका छन्। यो विराटनगर महानगरपालिकाको पछिल्लो मत परिणाम हो। यो चाहिँ हामी अब वीरगञ्ज महानगरपालिकाको मतगणनाको अवस्था के छ र वीरगञ्ज महानगरपालिकाका मेयरका उम्मेदवारहरूको अवस्था के छ पछिल्लो मत अपडेट गराइरहेका छौँ। वीरगञ्ज महानगरपालिकाको मत अपडेट हेर्ने हो भने हालसम्म राजेश मान सिंहले 5132 मतका साथ अग्रस्थानमा देखिएका छन्। उनी जसपाका उम्मेदवार हुन्। त्यस्तै गरी दोस्रो स्थानमा देखिएका छन् विजय सरावगी, उनले 2306 मतका साथ दोस्रो स्थानमा छन्। उनी यसभन्दा अगाडिका जनप्रतिनिधि पनि थिए वीरगञ्ज महानगरपालिकाका। उनी नेकपा एमालेबाट अहिलेका उम्मेदवार पनि हुन्। र तेस्रो स्थानमा देखिएका छन् राप्रपाका गिरीश गिरीले हालसम्म 153 मत प्राप्त गरेर तेस्रो स्थानमा देखिएका छन्। यो वीरगञ्ज महानगरपालिकाको पछिल्लो मत परिणाम हो। अब हामी निरन्तर रूपमा स्थानीय तह निर्वाचन अन्तर्गतका अपडेट दिइरहेका छौँ। यसभन्दा अगाडि मैले 6वटा उपमहानगरपालिकामा समग्र रूपमा महानगरपालिका सँगसँगै उपमहानगरपालिकाको मत परिणाम के छ यो बारेमा जानकारी गराइरहेका छौँ। अब हामी लाग्छौँ पोखरातर्फ। पोखरा महानगरपालिकाको मतगणनाको अहिलेसम्मको मत परिणामको अपडेट के छ यो विषयमा जानकारी गराउँ। पोखरा महानगरपालिकाको मत अपडेट गराउनु पर्दा हालसम्म धनराज आचार्य नेपाली कांग्रेसका उम्मेदवार गठबन्धनका उम्मेदवार छन्। उनले हालसम्म 5719 मतका साथ पहिलो स्थानमा देखिएका छन् भने दोस्रो स्थानमा कृष्ण थापा जो नेकपा एमालेका उम्मेदवार हुन् उनले 5050 मतका साथ दोस्रो स्थानमा देखिएका छन् भने तेस्रो स्थानमा राप्रपाका शङ्कर खनालले 677 मतका साथ तेस्रो स्थानमा देखिएका छन्। यो अग्रता सुरुवाती अवस्थामा जुन अवस्थामा थियो अहिले पनि त्यही प्रारम्भिक मत अनुसारको अपडेट आइरहेको छ। हामी निरन्तर रूपमा सबै स्थानीय तहको मतगणनाको अवस्था के छ पछिल्लो अपडेट के छ यो बारेमा हामीले जानकारी लिइरहेका छौँ। अब हामी लाग्छौँ चितवनतर्फ। चितवनको भरतपुर महानगरपालिकाको अपडेट के छ यो विषयमा हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। दर्शक यति बेला हामीले भर्खरै मात्रै हामीले फुटेजको माध्यमबाट पनि विविध स्थानमा कस्तो रहेको छ त मत गणना कस्तो रूपमा भइरहेको छ र त्यस्तै गरेर मत परिणामले के भनिरहेको छ 6वटा महानगरपालिकाको हकमा भनेर हामीले जानकारी गरायौँ भनेदेखि यहाँहरूको ध्यान अब चितवनतर्फ आकृष्ट गर्दैछौँ। भरतपुरको अवस्था कस्तो रहेको छ यसै विषयमा जानकारी गराउनको लागि यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता टिभी जर्नलिस्ट केदार शर्मा हुनुहुन्छ। केदार, हामीलाई चितवनको पछिल्लो अपडेट दिनुहोस्। अझ भरतपुर महानगरपालिकाको अवस्था कस्तो रहेको छ यस विषयमा जानकारी गराउनुस्। भरतपुर महानगरपालिकामा अहिले नेकपा माओवादी केन्द्रकी रेणु दाहालले मात्रै 3 मतले लिड गरिरहेको अवस्था छ। रेणु दाहालको 5313 मत छ भने विजय सुवेदी जुन नेकपा एमालेका हुनुहुन्छ उहाँको 5310 मत प्राप्त भएको छ। सँगसँगै स्वतन्त्र रूपमा उभिनुभएका जगन्नाथ पौडेलको 2536 मत रहेको छ भने नेपाली कांग्रेसका चित्रसेन अधिकारी जो उपमेयरको उम्मेदवार हुनुहुन्छ उहाँको 6409 मत छ भने हिमला गुरुङ राप्रपाको हुनुहुन्छ उहाँको उपमेयरमा 4298 मत प्राप्त भएको छ।
खास गरेर भरतपुरमा निकै रोचकताका साथ अहिले परिणाम आइरहेको छ। कतिखेर रेणु दाहाल अगाडि बढ्नुहुन्छ, कतिखेर विजय सुवेदी अगाडि बढ्नुहुन्छ, धेरैको मतान्तर छैन। सुरुवाती गणनादेखि रेणु दाहालले विजय सुवेदीलाई 100 मतले लिड गरिरहेको अवस्था थियो, फेरि विजय सुवेदीले रेणु दाहाललाई 100 मतले नै लिड गरिरहेको अवस्था थियो भने अहिले रेणु दाहालले त्यो मतान्तर घटाउँदै फेरि मात्र 3 मतले लिड गरिरहेको अवस्था छ। खास गरेर भरतपुर महानगरपालिका वडा नम्बर 1 मा नेपाली कङ्ग्रेस, त्यस्तै गरी वडा नम्बर 2 मा नेपाली कङ्ग्रेसले जित हासिल गरिसकेको छ भने वडा नम्बर 3 मा नेकपा एमाले जित हासिल गरेको छ र वडा नम्बर 4 को अहिले मतगणना भइरहेको छ। अब कतिवटा वडाहरूको बाँकी छ र अब यो जितलाई अझ भन्नुपर्दाखेरि जित नजिक पुगिरहँदाखेरि जसरी रेणु दाहाल र त्यस्तै गरेर विजय सुवेदी बीच जस्तो किसिमको चाहिँ एकदम नेक टु नेक कम्पिटिसन देखिएको अवस्था रहेको छ, यसलाई कुन रूपमा चाहिँ अर्थाइएको छ, कुन रूपमा विश्लेषण गरिएको छ, यस विषयमा थोरै जानकारी गराउनुहोस्। जस्तो 1,27,000 मत भरतपुर महानगरपालिकामा खस्यो, जस अन्तर्गत 15,000 हाराहारीको अहिले मतगणना कार्य सम्पन्न भइसकेको अवस्था छ। र कस्तो भयो भने 1 र 2 मा नेपाली कङ्ग्रेसले लिँदै गर्दाखेरि 3 मा नेपाली कङ्ग्रेसको राम्रो वडाको रूपमा मानिन्थ्यो। यद्यपि 3 मा नेकपा एमाले वडामा अग्रता लिएर वडा अध्यक्ष जित्यो। वडा अध्यक्ष जित्दै गर्दाखेरि रेणु दाहालले अलिकति केही फाइदा चाहिँ लिइन्। यद्यपि फाइदा कस्तो भयो भने कङ्ग्रेसबाट विद्रोह गरेर स्वतन्त्रमा आउनुभएका जगन्नाथ पौडेलले गठबन्धनको मत काट्नुहुन्छ भनेर एक खाले विश्लेषण भइरहेको थियो। त्यो अवस्थामा जगन्नाथ पौडेलले नेकपा एमालेबाट पनि मत काटिरहेको अवस्था छ, जसले गर्दाखेरि गठबन्धनको रेणु दाहाललाई घाटा भएको छैन। जस्तो वडा नम्बर 4 मा पनि अहिले के भइरहेको छ भने वडा नम्बर 4 भनेको नेकपा एमालेको गढ हो, जहाँ नेकपा एमालेको गढको रूपमा अहिले नेपाली कङ्ग्रेसले लिड गरेको छ एकपटक र नेपाली कङ्ग्रेसले लिड गर्दै गर्दाखेरि नेपाली कङ्ग्रेसका केही मत जस्तो जगन्नाथले पौडेलले काट्नुपर्ने हो देखिए अनुसार, तर त्यसो भएको छैन। वडा अध्यक्षमा 2000 मत आउँदाखेरि नेपाली कङ्ग्रेसलाई नेकपा एमालेलाई 1253 मत आएको छ। त्यसले गर्दाखेरि जगन्नाथ पौडेलले वडा नम्बर 4 मा पनि गठबन्धनको भन्दा पनि एमालेको मत काट्नाले रेणु दाहालले 58 मतको फरकलाई अहिले 3 मत आफ्नो अग्रतामा लिएर राख्नु भएको छ। हस् केदार, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हाम्रा टिभी जर्नलिस्ट चितवनबाट भरतपुरको पछिल्लो अपडेट दिँदै गर्नु भएको थियो। केदार शर्मा हुनुहुन्थ्यो। हामीले भरतपुरको विषयमा यहाँलाई जानकारी गराइहाल्यौँ। अघि नै हामीले काठमाडौँ लगायतका जति पनि महानगरपालिकाहरू रहेका छन् त्यसको पछिल्लो अपडेटहरू यहाँहरूमाझ प्रसारण गरि नै रहेका छौँ भनेदेखि अब यहाँहरूलाई उपमहानगरपालिकाहरूको अवस्था कस्तो रहेको छ यस विषयमा जानकारी गराउँदैछौँ। बुटवल उपमहानगरपालिकाको मेयरको विषयमा कुरा गर्ने हो भनेदेखि खेलराज पाण्डे नेपाली कङ्ग्रेसबाट हुनुहुन्थ्यो, उहाँको मत प्राप्त गर्नुभएको छ 2214 भनेदेखि। त्यस्तै गरेर बाबुराम भट्टराई नेकपा एमालेबाट मत प्राप्त गर्नुभएको छ 1312। उहाँहरू बीच प्रतिस्पर्धा जारी नै रहेको छ। यो रह्यो बुटवल उपमहानगरपालिकाको मेयर पदका लागि भइरहेको यो चुनावी अवस्थालाई हेर्ने हो भनेदेखि मत प्राप्त गर्नुभएको अवस्था। यो रहेको छ धनगढी उपमहानगरपालिकाका मेयरका लागि गोपाल हमाल, जो स्वतन्त्र रूपमा चाहिँ निकै नै दरिलो ढङ्गबाट चाहिँ उहाँले खुट्टा टेक्नु भएको अवस्था रहेको छ। उहाँको मत प्राप्त गर्नुभएको मत छ 4538 भनेदेखि नृपबहादुर वड नेपाली कङ्ग्रेसबाट प्राप्त गर्नुभएको उहाँले प्राप्त गर्नुभएको मत रहेको छ 2428। यो धनगढी उपमहानगरपालिकाको ताजा मत परिणाम। त्यस्तै गरेर धरान उपमहानगरपालिकाको मेयरको हकमा कुरा गर्ने हो भनेदेखि नेपाली कङ्ग्रेसबाट किशोर राईले अग्रता लिनुभएको छ। उहाँको मत प्राप्त गर्नुभएको मत रहेको छ 2558। त्यस्तै गरेर हर्कराज राईको कुरा गर्ने, उहाँ स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारी दिनुभएको थियो भन्दाखेरि उहाँको मतको कुरा गर्ने हो भने 1658 रहेको छ र त्यस्तै गरेर किशोर राईले 2558 मत प्राप्त गर्नुभएको छ। धरान उपमहानगरपालिकाको यो पछिल्लो मत परिणाम। घोराईको अवस्थालाई हेर्ने हो भनेदेखि हेमराज शर्मा पोखरेल, जो नेकपा माओवादी केन्द्रबाट उम्मेदवारी दिनुभएको थियो, उहाँले 10,241 मत प्राप्त गर्नुभएको छ भनेदेखि नेकपा एमालेबाट उम्मेदवारी दिनुहुने नरुलाल चौधरीले 11,460 मत प्राप्त गर्नुभएको छ र यो हकमा कुरा गर्ने हो भने नेकपा एमाले अग्रता लिइरहेको हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। यस्तै हेटौडा उपमहानगरपालिकाको कुरा गर्ने हो भनेदेखि दीपक सिंह राप्रपाबाट निकै नै पुराना नेता पनि हुनुहुन्छ, उहाँले 4,449 मत प्राप्त गर्नुभएको छ भनेदेखि मीना कुमारी लामा नेकपा एकीकृत समाजवादीबाट 4729 मत प्राप्त गर्नुभएको भनेर हामीले चाहिँ देख्न सक्छौँ। उहाँहरूको मत परिणामलाई हेर्ने हो भनेदेखि
यो हेटौडा उपमहानगरपालिकाको मेयरको रहेको थियो भनेदेखि यो इटहरी उपमहानगरपालिकामा आउँदाखेरि इटहरी उपमहानगरपालिकाको कुरा गर्ने हो भने नेपाली कांग्रेसका हेमकर्ण पौडेलले 6002 मत प्राप्त गर्नुभएको छ भनेदेखि नेकपा एमालेबाट यामकुमार सुब्बाले 4553 मत प्राप्त 93 मत प्राप्त गर्नुभएको भनेर हामीले जानकारीहरू प्राप्त गरिरहेका छौँ। यो इटहरी उपमहानगरपालिका। त्यस्तै गरेर जनकपुर धाम उपमहानगरपालिकाको कुरा गर्ने हो भनेदेखि मनोज कुमार शाह सुडी जो स्वतन्त्र रूपमा चाहिँ हुनुहुन्छ उहाँले 2636 मत प्राप्त गर्नुभएको छ भने शिवशंकर शाह नेकपा एमालेबाट 1049 मत प्राप्त गर्नुभएको अवस्था रहेको छ। यो पछिल्लो ताजा मत परिणामहरू हामीले यसरी यहाँहरूमाझ प्रसारण गरिरहेका छौँ। जितपुर सिमरा उपमहानगरपालिकाको हकमा कुरा गर्ने हो भनेदेखि नेकपा माओवादी केन्द्रबाट राजन पौडेल हुनुहुन्छ, उहाँले मत प्राप्त गर्नुभएको छ 4021 र त्यस्तै गरेर उहाँका निकटतम प्रतिद्वन्दी सरस्वती देवी चौधरी जो नेकपा एमालेबाट हुनुहुन्छ उहाँहरूले 3361 मत प्राप्त गर्नुभएको छ जितपुर सिमरा उपमहानगरपालिकामा। जितपुर सिमरा उपमहानगरपालिका। त्यस्तै गरेर कलैया उपमहानगरपालिकाको हकमा कुरा गर्ने हो भनेदेखि नेकपा एमालेका विनोद प्रसाद शाहले 1878 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी जो नेपाली कांग्रेसबाट हुनुहुन्छ राजेश राय यादवले 1159 मत प्राप्त गर्नुभएको छ। कलैया उपमहानगरपालिकाको यो पछिल्लो ताजा मत परिणाम। त्यस्तै गरेर नेपालगञ्ज उपमहानगरपालिकाको हकमा कुरा गर्ने हो भने प्रशान्त बेस्ट जो नेपाली कांग्रेसबाट हुनुहुन्छ उहाँले 6687 मत प्राप्त गर्नुभएको छ भनेदेखि उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेबाट पशुपति दयाल मिश्राले 3593 मत प्राप्त गर्नुभएको छ। यो नेपालगञ्ज उपमहानगरपालिकाको लगभग हामीले यो उपमहानगरपालिकाको विषयमा पनि यहाँलाई पछिल्लो ताजा अपडेट गराइ नै हाल्यौं र त्यस्तै गरेर यहाँहरूलाई हामीले निरन्तर रूपमा यो अपडेटमा हामी रहिरहेका छौँ। हामीले विविध स्थानहरूमा विविध स्थानीय तहहरूमा कस्तो किसिमले अगाडि आइरहेका छन् त उम्मेदवारहरू, कुन चाहिँ राजनीतिक दल अगाडि छ कुन पछाडि छ लगायतको पलपलको अपडेट यहाँहरूमाझ हामीले प्रसारण गरिरहेका छौँ भने अब भने पालो भएको छ 24 वेदर अपडेटको। बेलुका 8 बजेको न्यूज बुलेटिनको अन्त्यमा पुनः एकपटक हेडलाइन्स। लुम्बिनी भ्रमण पूरा गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वदेश फिर्ता, छोटो भ्रमण भए पनि दुई देशको सम्बन्धका लागि महत्त्वपूर्ण रहेको विश्लेषण। स्वतन्त्र उम्मेदवारी प्रति काठमाडौँ धनगढी लगायतको क्षेत्रमा देखिएको विशेष आकर्षण। काठमाडौँमा महानगरमा बालेन शाह र धनगढी उपमहानगरमा गोपी हमालको मत संख्यामा चौतर्फी चासो। मतगणनाका क्रममा बदरमतको संख्या चुलिँदै मतदाता शिक्षा प्रभावकारी नहुँदा जनमत उपयोग हुन नसकेको ठहर। स्थानीय तह निर्वाचनमा 13,000 भन्दा बढी उम्मेदवार निर्विरोध निर्वाचित भएको आयोगको तथ्याङ्क। मतगणना कार्य सुस्त रहेकोले नतिजा आउन बढी समय लाग्ने जिकिर। र 187 पालिकाको नतिजा आउँदा कांग्रेस 80 र एमाले 61 स्थानमा विजयी। माओवादीले 41 स्थानमा जित्दा समाजवादी 2 मा सीमित, 3 स्थानमा स्वतन्त्र उम्मेदवार सफल।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेडब्लेक्समा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।